म देशमा आमन्त्रित गर्न चाहे। धन्यवाद। कृपया ताली बजाइदिनु होला। त्यस्तै गरेर नेपाल एमबिसी का प्रतिनिधि द्वितीय प्रमुख जित बहादुर कार्कीज्यूलाई म देशमा प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्न चाहे। त्यस्तै गरेर विशेष अतिथिमा प्रवासी नेपाली मञ्चका प्रतिनिधि तथा संयोजक बाबुराम भण्डारीज्यूलाई कतै हुनुहुन्छ भने म देशमा आमन्त्रित गर्न चाहे। त्यस्तै गरेर प्रवासी नेपाली मञ्चका प्रतिनिधि सुरेश केसीजीलाई अगाडि देशमा आमन्त्रित गर्न चाहे। त्यस्तै गरेर नेपाली जनसङ्घ समितिका अध्यक्ष रोशन केसीज्यूलाई अगाडि आमन्त्रित गर्न चाहे। जनप्रगतिशील मञ्च हेमचन्द्र लामाज्यू विशेष अतिथिको रूपमा आमन्त्रित गर्न चाहे। पत्रकार महासङ्घका अध्यक्ष मोहन घलेज्यू, नेपाली समाज जापानका प्रतिनिधि पदम कोही हुन्छ अगाडि आइदिनु होला। पदम राष्ट्रिय खेलकुद परिषदका सदस्य सुभाष श्रेष्ठज्यूलाई पनि अगाडि यसमा आमन्त्रित गर्न चाहे। कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर सम्पूर्ण श्रेष्ठज्यूलाई पनि म अगाडि यसमा आमन्त्रित गर्न चाहे। एउटा खुसी कुरा के छ भने उहाँहरू यो जुन यो अहिले जापानमा भइरहेको गेममा आउनुभएको थियो र उहाँहरूलाई म अगाडि निमन्त्रण गर्न चाहे। त्यस्तै गरेर जनतावादी महासङ्घका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि देशमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सञ्जीव राईजी कुर्सीको व्यवस्था गरिदिनु होला। त्यस्तै गरेर जापानिज पाहुना आउनुभएको छ ताकाकी हायासी, ताकाकी मोटो एनपिओ होजिङका उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई पनि अगाडि देशमा आमन्त्रित गर्न चाहे। एलसी कलेजका सुभाष, त्यसै गरेर क्षेत्रीय संयोजकज्यूहरू आउनुभएको छ। एनआरएन क्षेत्रीय संयोजक कान्तोको सचिव सागर कार्की, चिबा क्षेत्रको संयोजक मुक्तिराज रेग्मी, टोजिकी क्षेत्रको संयोजक मन्दिर छेत्री। त्यस्तै गरेर अन्य क्षेत्रबाट आउनुभएको छ भने कृपया आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध छ। त्यस्तै गरेर नवनिर्वाचित अहिले भर्खरै नवनिर्वाचित हाम्रो आइसिसी सदस्य हुनुहुन्छ रविन शेरचन्दज्यू र हाम्रो सर्वेन जिल्ला पनि म अगाडि देशमा आमन्त्रित गर्न चाहे। सर्वेन सत्ताजीलाई पनि अगाडि। र अरू त्यहाँ उभिनुभएका पाहुनाहरूलाई पनि म यता कुर्सीमा बस्दिनलाई अनुरोध गरेँ। राष्ट्रिय समन्वय परिषद जापानको 10औं अधिवेशनबाट नवनिर्वाचित कार्यसमितिलाई पद तथा गोपनीयताको शपथ गराउने जुन कार्यक्रम छ आज यस कार्यक्रममा यो सबैको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएको छ। सबैलाई एकमुष्ट रूपमा नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब राष्ट्रिय गान बजाइदिनुको लागि म अनुरोध गर्न चाहे। Sayo tunga fulka ami yo kai mala ne pali
अब यो आजको जुन समय पनि छुट्टो भएको हुँदा कार्यक्रममा लागु नगरिकन आज यस कार्यक्रमका सभापति आयुक्त जिल्ला दाइकाको प्रोफेसर ग्रीष्मा पौडेलजीलाई पनि म अगाडि सरी त्यस्तै गरेर यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अब समय छोटो भएको हुँदा डाक्टर प्रकाश भण्डारी आयुक्त डाक्टर प्रकाश भण्डारीज्यूलाई केही भनाइका साथ शपथ ग्रहण गराइदिनुको लागि म यस अगाडि यसको निम्ति आउन चाहन्छु। हस्, धन्यवाद। निर्वाचनको साथीहरूलाई निर्वाचनको साथीहरूलाई अगाडि यहाँ निम्ति आउन चाहन्छु। साथीहरू नमस्ते। मेरो नाम नेत्र प्रकाश भण्डारी, तपाईँको निर्वाचन समितिको आयुक्त। यसपटक अब धेरै कुरा भन्न त मन लागेको छ मलाई, तर अब अहिले नभन। मलाई प्रोग्रामलाई सकेसम्म छोटो भएर 5 मिनटदेखि 10 मिनट चाहिँ मलाई बोल्न दिनुपर्छ। तपाईँहरूले अलिकति केही कुराहरूलाई चाहिँ क्लियर गर्नुपर्छ। कति कुराहरू चाहिँ गलत रूपले प्रचारित र प्रसारित भइरहेछन्, त्यो कुराहरूलाई चाहिँ अब तपाईँहरू त यहाँ सबै निर्वाचित साथीहरू नै हुनुहुन्छ, त्यही भएर त्यसलाई त्यति नेगेटिभली लिनु भएको छैन होला। र अर्को समाज जुन छ हाम्रो, म त्यो हारेको भन्न चाहिँ चाहँदैन, तर असन्तुष्ट पक्षहरूले चाहिँ केही कुराहरू उठाएको हुनाले त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। कि म चाहिँ निर्वाचन समितिको आयुक्त हुँदाको दिनदेखि केही कुराहरू आएपछि मैले सबै कुराहरूलाई डिफेन्ड गर्दै आएँ र मेरो आचरण, मेरो इथिक्स र मेरो डिटर्मिनेसन र मेरो स्ट्रेट फरवर्डनेसको बारेमा मान्छेहरूले लालछना लगाउने प्रयास गरेँ। त्यसको लागि पनि मैले आज तपाईँहरूको अगाडि मैले भन्नुपर्ने हुन्छ आफ्नो बारेमा। म लगभग जापानमा आएको अहिले 23 वर्ष भयो र मेरो पढाइको स्कुलसम्म म नेपालमै पढेँ। त्यसपछि म कलेज स्टडी म इन्डियामा गएँ र त्यसपछि मैले 2-3 वर्ष नेपालमा काम गरेपछि जापानमा 5 वर्षको पढाइ सकाएर म जुन ठाउँमा आएको थिएँ त्यही ठाउँमा अहिले सबै कुराहरू छोडेर त्यहीँ बसिरहेको छु। बस्दा बस्दै लकले के गरिदियो भने, खास मेरो लामो बसेर यहाँ जापानमा सबै कुराहरू गर्नुपर्छ भन्ने मेरो कुनै योजना थिएन। तर आइसकेपछि केही कुराहरू भयो। त्यसपछि म फर्किँदाखेरि चाहिँ अलिकति गाह्रो हुने जस्तो देखेपछि मैले चाहिँ यहीँ बस्ने निधो गरेको मात्रै हो। र जापानले सबैभन्दा ठुलो कुरा के सिकाएको छ भने अनेस्टी भनेर सिकाएको छ मलाई। इमान्दार रहनुपर्छ, समय फलो गर्नुपर्छ, त्यसपछि चाहिँ आफ्नो इथिक्समा रहनुपर्छ, तपाईँले नियम फलो गर्नुपर्छ, विधि विधानलाई क्लियर पार्नुपर्छ भन्ने कुराहरू नै सिकायो वास्तवमा। यहाँ सिकिसकेपछि हामीले चाहिँ आफूलाई कति निम्न स्तरमा हामी हुर्केका रहेछौँ भन्ने फिल भएको छ मलाई यहाँ आएर। र हाम्रो एजुकेसन सिस्टमलाई मैले गाली गर्न खोजेको होइन कि, तर एजुकेसन सिस्टम भनेको चाहिँ किताबलाई पढेर मात्रै शिक्षा लिनु भनेको चाहिँ एजुकेसन होइन। एजुकेसन भनेको तपाईँलाई एउटा समाजमा बस्ने मान्छे र आफू बस्ने ठाउँमा आफू कसरी संयमित रहने र अरूलाई त्यो संयमित हुन कसरी सिकाउने र आफूले गरेको केही व्यवहारहरूले अरूलाई कतिको डिस्टर्ब गर्छ भन्ने कुरामा सचेत कति हुने भन्ने कुरा सिकाउँछ यहाँको समाजले। र जुनसुकै देशमा जानुस्, जापान जस्तो
त्यो किसिमको व्यवहार जापान जस्तो त्यही भएर जापानमा चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भने मान्छेहरूले त्यति हल्ला नगर्ने, चिच्याएर नबोल्ने, सकेसम्म घरको बाहिर पनि निस्केर केही के अरे केही किसिमको एक्टिभिटिजहरू कार्यक्रमहरू नगर्ने, खेल्नुपर्छ भने पार्कमा गएर खेल्ने, नाच्नुपर्छ भने डान्स स्टुडियोमा गएर नाच्ने, पिउनुपर्छ भने इजाकाहरूमा गएर पिउने, बाहिर लनमा बसेर तपाईँ बार्बिक्यू पनि गर्ने चलन हुँदैन यहाँ। किनभने त्यो के हो भने अरूलाई डिस्टर्ब हुन्छ, अरूलाई चाहिँ त्यसले केही किसिमको इफेक्ट गर्छ भनेर हो। र अर्को कुरा यहाँ कतिवटा केस छन्, म चाहिँ धेरै स्मार्ट भएँ, मैले स्मार्ट भएपछि चाहिँ मेरो अर्को साथीलाई चाहिँ साह्रै दुःख भयो भनेर सुसाइड गर्ने रेट यहाँ बढी छ है। त्यो सुसाइड किन हुन्छ भने आफूले गर्दाखेरि अरूलाई दुःख भयो, उसले दुःख पायो, उसलाई स्ट्रेस भयो भनेर चाहिँ आफू सुसाइड गर्ने। त्यो एउटा रोग हो, मेन्टल रोग हो है। तर त्यसमा अब हामीले त्यसमा जानुपर्छ भन्ने होइन कि, तर त्यो समाजमा बसिसकेपछि हामी चाहिँ दुई चारवटा बखेडा झिक्दैमा हाम्रो कल्चरलाई यहाँ प्रदर्शन गर्नुपर्ने ठाउँ होइन है। त्यही भएर अहिले चाहिँ मैले निर्वाचनमा डे 1 देखि, निर्वाचनको डे 1 देखि 1 सेकेन्डको फरक परेको ठाउँ र एउटा नियम फलो नगरेको ठाउँ देखाऊ भनेर च्यालेन्ज गर्दै आएको। मेरो टिम मेम्बरहरू थियो, टिम मेम्बरहरूलाई मैले नै उहाँहरूलाई आउनुहोस् काम गर्नुहोस् भनेको हो। कति मान्छेले चाहिँ किन यस्तो टिम मेम्बर लिएको भनेर कमेन्ट पनि गरे, मलाई त्यसको प्रभाव थिएन। किनकि मलाई जब तपाईँहरूले टिम मेम्बर राख्ने अधिकार दिइसकेपछि तपाईँहरूलाई कमेन्ट गर्ने अधिकार हुँदैन है। यही कुराहरू चाहिँ सबै समाजमा बसिसकेपछि सिक्नुपर्ने हुन्छ र सिकाउनु पर्ने हुन्छ भनेर मैले सुरुदेखि भन्दै आएको छु। र यो मैले आज मात्रै भनेको होइन, 2015मा पनि मलाई यो काम गर्ने जिम्मा दिएको थियो, त्यस बेला पनि मैले त्यही गरेको थिएँ। त्यस बेलामा मैले एउटा नियम के बनाएको थिएँ भने रुल्समा कुनै पनि कुराहरू यसरी यसरी गर्ने, यसरी यसरी गर्ने भनेर पहिलेदेखि बनाएको थिएँ। तर लास्टमा आएर भोट काउन्टिङको बेलामा मान्छेहरूले किचकिच के गरे भने भोट चाहिँ यसरी काउन्ट गर्नुपर्छ। मैले के भने भोट काउन्ट कसरी गर्ने भनेर हामीले पहिल्यै नियममा बनाइसकेको छ, अहिले तपाईँ किन बखेडा गर्नुहुन्छ यहाँनिर भनेर मैले झगडा गरेको थिएँ। त्यस बेलामा झगडा गर्दाखेरि के भयो भने गर्मी थियो, ग्राउन्ड फ्लोर थियो, गर्मी धेरै थियो। अनि मैले चाहिँ लास्टमा कसैले पनि कुरा कन्सेन्ससमा नआइसकेपछि मैले के भने त्यसो भए होइन, ठिक छ ल लडेर देखाउँ, तपाईँहरू यहाँ भएको मान्छेहरूसँग म सबैसँग लड्न तयार छु, एकजनासँग लड्न तयार छु भनेर मलाई गर्मी भएको थियो। मैले कोट फुकालेँ है, कोट फुकालेँ, मैले कुर्सीमा राखेँ। उनीहरूले के भने यसले त कोटै फुकाल्यो लड्नलाई भन्नेसम्म इम्प्रेसन भयो। त्यो होइन, तर लडेरै सबै कुराको सल्युसन निस्किन्छ भने लडेर देखाउनु त। आखिर दौडेर पनि राजा भएकै छ, लटरी निकालेर पनि राजा भएकै छ। तपाईँलाई मन पर्दैन जाङकेन पोइ गरेर पनि तपाईँले गर्नु जित्न सक्नुहुन्छ होइन र। जाङकेन पोइ गर्नु जापानमा छ नि त, त्यो गरेर पनि त गर्न सक्नुहुन्छ नि त। गर्न किन नसके त? डेमोक्रेटिक प्रोसेसमा आइसकेपछि तपाईँहरूको हार जित हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि यो स्टोरी हार जितको होइन, यो स्टोरी चाहिँ धाँधलीको हो भन्ने चाहिँ कति बेला भन्ने हुन्छ, चुनावको रिजल्ट भइसकेपछि भन्ने कि कति बेला भन्ने थियो भन्ने कुरामा चाहिँ मेरो आपत्ति थियो है। अनि त्यही भएर यो कुराहरूलाई चाहिँ मिलाउनु पर्छ है भन्दा भन्दै मैले धेरै कोसिस गरिदिएको। मलाई यो संस्थासँग कुनै किसिमको मेरो आत्मीयता पनि छैन, केही पनि छैन। मेरो नेपालीप्रतिको आत्मीयता मात्रै हो। तपाईँहरू सबै चिन्जानको साथीहरू हो है। अहिले जति पनि मेरो विरोध गरिरहेको छ सबै साथीहरू मेरो साथीहरू नै हो, मेरो आफ्नै साथी हो, मेरै पोलिटिकल आस्थाको साथीहरू हो। तर उनीहरू विरोध गर्दै हिँडिरहेको छ। ल गरे विरोध गर्छौ, च्यालेन्ज नै गर्छौ भने म पनि च्यालेन्ज गर्छु तिमीहरूलाई भनेर यो च्यालेन्ज गरेर आएको। र तपाईँहरूलाई आज मैले यो स्थितिमा आज गरेन भने चाहिँ अर्को दिन हुँदैन यो भनेर अड्डिलेर बसिरहेको। अब यो कुराहरू तपाईँहरूलाई कतिको मनन भएको छ। यहाँ मैले आफ्नो एउटा महानता बहादुरी देखाउन आएको होइन। मैले चाहिँ मेरो प्रमुख मेरो प्राथमिकता के हो भने निर्वाचन समितिलाई यत्तिकै लिङ्गरिङ गर्दाखेरि चाहिँ काम राम्रो हुँदैन। निर्वाचन समितिलाई डिजल्भ गरौँ, त्यसपछि मैले गर्नुपर्ने कानुनी प्रावधानहरू र हाम्रा असन्तुष्ट साथीहरूले गरिरहेका कानुनी कुराहरूको च्यालेन्जमा म जान्छु भनेर मैले त्यो देखाउन खोजेको हो है। च्यालेन्जमा जानुपर्ने स्थिति हुनसक्छ, किनकि यहाँ गाली गलौज, त्यसपछि सामाजिक सञ्जालको दुरुपयोग, त्यसपछि अन्यथाका कुनै पनि सत्यता नभएका कुराहरूलाई माथि ल्याउने र समाजलाई भाँड्ने कामहरू भएको छ। त्यसको प्रुफहरू मसँग पनि छ। र हामी जति कानुन जान्छौँ, हामी जति लोकतन्त्र र प्रजातन्त्रको बारेमा जान्छौँ, तिमीहरूले त्योभन्दा बढी जान्दैनौ भन्ने चाहिँ मेरो देखाउनु पर्ने एउटा आजको एउटा प्रमुख एजेन्डा नै हो वास्तवमा। बेसिकली मलाई तपाईँ राजनीति गर्नु छैन यहाँ, म पढाउने मान्छे एकजना सिम्पल महिनामा 3-4 लाख तलब खाएर बस्ने शिक्षक हो है।
मलाई तपाईँहरूको पैसासँग तपाईँहरूको बियरसँग मलाई कसैलाई केही गर्दैन। त्यही भएर मैले अब यो पर्सनल कुरा गर्नलाई पनि मलाई त्यति खास इन्ट्रेस्ट छैन। तर यो किन यो सिचुएसन भयो भन्ने ब्याकग्राउन्डमा तपाईँहरू जानुपर्छ भने म तपाईँहरूलाई भन्नु खोजेँ मात्रै। त्यही भएर आजको शपथ ग्रहण कार्यक्रममा पनि अझै पनि हिजोको दिनसम्म पनि सकेसम्म सहमति गरेर मिलाउँ नि त। यो जुन अहिले बखेडा निकालिरहेको छ, अहिले जुन यो के भन्छ हाम्रो शपथ ग्रहण कार्यक्रमलाई चाहिँ सञ्जीवनी बुटीको रूपमा लिइरहेको छ मान्छेहरूले। निर्वाचन समितिलाई शपथ ग्रहण गराउनु पर्छ भन्ने अधिकार कसैले पनि दिएको छैन। यो एउटा परम्परा है, एउटा कल्चर हो र यो कल्चरलाई रोक्नलाई यहाँ अहिले होल जापान गुरुलेको छ। मतलब मैले थाहा पाउँदासम्म गलत कुरा। अहिलेसम्म हामीले के गरिरहेका छौँ भने निर्वाचन समितिले निर्वाचन प्रक्रियालाई सुरु गर्छ अनि निर्वाचन परिणाम दिन्छ। परिणाम आइसकेपछि उहाँहरूलाई चाहिँ शपथ गराएर प्रमाणपत्र दिएर ल आजबाट तपाईँहरूको कार्य समिति बन्यो भनेर भन्छ। त्यति मात्रै हो मैलेसम्म बुझेको। त्यो पनि यदि विधि विधानमा छैन भने त्यो पनि मलाई गर्नु छैन, म गर्दैन भनिदिएको। अनि यहाँ समस्या के भइदियो भने जान अहिले तपाईँहरूको अध्यक्ष मण्डल भनेर भनेको छ यहाँ है। अध्यक्ष मण्डल किन बनाइयो भने 25 तारिकमा तपाईँहरूको महाधिवेशन भयो, त्यसपछि भ्याकुम क्रिएट गरियो। 27 मा चुनाव गर्ने कुरा थियो। एक दिनको लागि महाधिवेशन पछिको अध्यक्ष मण्डल बनाउने कुरामा चाहिँ जबरजस्ती 30 तारिकमा यसलाई सारियो है। सार्न त मैले नै सारे हो, तर त्यस्तो सिचुएसन क्रिएट गरेर केही इस्युजहरू आयो। आइसकेपछि ल सारौँ भन्ने भयो। चुनावी परिणाम पनि मैले मिलाएको होइन, मैले गरेको होइन, सबै स्वचालित रूपमा अटोमेटेड रूपमा आएको छ। तर त्यसमा मान्न तयार नभएपछि मेरो त सल्भ हुँदैन, त्यसबाट उनीहरूकै समस्या हुने हो भनेर चाहिँ यो कुराहरू आएको हो। र यसमा चाहिँ सुरुमा मतदाता नामावलीहरूलाई चाहिँ मतदाता नामावलीमा समस्या छ, सच्याउनु पर्यो भन्ने कुरा हो। मतदाता नामावली लिस्ट बनाएको, नामावली बनाएको मैले, नामावली पनि नभनौँ, मतदाताको विवरण बनाएको मैले हो। तर त्यो मतदाता विवरण बनाउनलाई दिएको जुन लिस्ट हुन्छ नामावली, त्यो चाहिँ कार्य समिति, अध्यक्ष मण्डल अथवा त्योभन्दा बिचमा आएको एउटा अर्को समिति, सदस्य व्यवस्थापन समिति भन्नेहरूले नै दिएको मलाई। त्यसमा मलाई नचाहिने डेटाहरूलाई मात्र डिलिट गरेर जे डेटा छ त्यसैलाई कपी एन्ड पेस्ट गरेर हालिदिएको मात्रै हो है। एउटा डट र एउटा स्पेस पनि मैले चेन्ज गरेको छैन। तर लालचना के लगायो, निर्वाचन समितिले धाँधली पूर्ण निर्वाचन गर्यो भन्नु। अब यो त भोलि पनि देखिन्छ किनकि डेटा अहिले त्यतिकै छ। त्यही भएर यो कुराहरूलाई अबका दिनहरूमा छानबिन समिति अथवा अरू कुनै माध्यमबाट अब कार्य समिति बन्यो भने पनि तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। म चाहिँ त्यही सजेस्ट गर्छु होइन। यो किन व्यतिथि भइरहेको छ यो भन्ने कुरा नै समस्या हो यो। त्यही भएर निर्वाचन समितिको अहिले पनि 100% अस्योर तपाईँहरूलाई म के गर्छु भने निर्वाचन समितिको तर्फबाट कहीँ कतै केही पनि गल्ती भएको छैन र त्यो भोलिको छानबिनले पनि देखाउँछ र अरू कुनै किसिमका कुराहरूले पनि देखाउँछ र मेरो आचरण, मेरो इथिक्स र मेरो बानी ह्याबिटहरूले पनि देखाउँछ। म एकजना सिङ्गल मान्छेले अहिले तपाईँको यो पुरा समाजसँग लडेको जस्तो जुन प्रदर्शन भइरहेको छ त्यो होइन। म भोलि त्यही साथीहरूसँग गएर म मजासँग बियर खान सक्छु, मलाई केही आपत्ति छैन। तर निर्वाचन समितिभित्र मलाई राखेर मेरो मुख बन्द गर्नु भनेको चाहिँ मेरो प्रजातान्त्रिक अधिकारको हनन हो। त्यही भएर म भोलिदेखि प्रजातान्त्रिक बन्छु, लोकतान्त्रिक बन्छु म भन्ने नै मेरो आजको मेन हो। तपाईँहरूको लागि चाहिँ शपथ हो, मेरो लागि चाहिँ निर्वाचन समितिको डिजल्भ गर्ने तरिका हो। र मैले आज होइन हिजै गर्ने प्लानमा थिएँ, तपाईँहरूका समय नमिलेकोले आज गरेको हो। त्यही भएर यति भन्दै निर्वाचन प्रक्रियामा, मतदान प्रक्रिया र मतदान विधिमा कुनै किसिमको पनि के भन्छ त्यसलाई गल्ती अथवा मिसएप्रोप्रिएसन केही पनि भएको छैन। तर मतदाता नामावली बनाउने बेलामा, सदस्यता नामावली बनाउने बेलामा कहाँ के भएको छ भन्ने कुरामा म अलिकति पनि जानकार छैन, अनभिज्ञ छु। तपाईँहरूले मलाई सोध्नुभयो भने म भन्छु के भएको छ भनेर, तर मैले आफैले चाहिँ म भन्दैन अहिले। किनकि त्यो थाहा हुँदै पनि निर्वाचन गरिएको सबैलाई थाहा छ। त्यो संसारभर यहाँ जापानभरिको मान्छेलाई जो तपाईँहरूको लिडर हुनुहुन्छ, सोकल लिडरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ त्यो कुन ठाउँमा कतिवटा मत राखेर मान्छे बसेको छ भने त्यो मेरो कन्सर्नको कुरा होइन, अलिकति पनि होइन। किनकि त तपाईँहरूले मलाई निर्वाचन समितिलाई नै मतदाता नामावली बनाइदिनुहोस् तपाईँले भनेको भए त्यो अर्को कुरा हुन्थ्यो। तर हामी त छोएकै छैन है। हो यो कुराहरूलाई यहाँहरूले मनन गर्नु होला। अब नयाँ बन्ने कार्य समिति आजबाट बन्दैछ।
यो कार्य समितिले यो कुराहरूलाई पनि भोलि उठाउनेछ र यो किसिमले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र ती भन्दै केही कुरा भोलि अब केही कुराहरू आयो भने त्यसको जवाबदेही म पनि हुनेछु र यहाँहरू पनि हुनुपर्नेछ। म चाहिँ लोकतान्त्रिक तरिकाबाट यो कुराको डिफेन्ड गर्नेछु। अहिलेसम्म म चाहिँ मेरो मुख टाइट लिप्ड छ अहिलेसम्म पनि, मैले कुनै कुराहरू बाहिर निकाल्न मिल्दैन। एउटा पदमा बसिसकेपछि कहिले पनि त्यस्तो गर्नु हुँदैन। मैले पनि तपाईँहरूले मलाई शपथ खुवाउनु भएको छैन, तर म निर्वाचन समितिको आयुक्तको रूपमा मैले आफूले कति इन्फर्मेसन बाहिर दिने कति चाहिँ भित्र राख्ने भन्ने मैले मान्नुपर्ने हुन्छ आफैले। त्यो हो इथिक्स भन्ने कुरा हो। यही इथिक्स मैले तपाईँहरूलाई भोलि पनि सिकाउनु पर्ने हुन्छ, अहिलेको साथीहरूलाई पनि सिकाउनुपर्छ। यहाँ हामी जापानमा कति बस्यौँ र के सिक्यौँ र के गऱ्यौँ भन्ने कुराहरू त्यो मेरो त्यो डिक्टेसन होइन वास्तवमा, है डिक्टेट गर्न पनि खोजेको होइन। तर यहाँ सबै बसिरहेको सबैले बुझेको छ, त्यो बुझेको कुराहरूलाई व्यवहारमा ल्याएको छ, गफ मात्रै गरेको छ। हो यो कुराहरू नहोस् तपाईँको कमिटीबाट। म अहिले चाहिँ अझै पनि तपाईँहरूलाई कार्य समितिको रूपमा हामीले बदल्न सकेका छैनौँ। अब हामी शपथको प्रोग्राममा जान्छौँ। शपथ गरिसकेपछि मात्र तपाईँहरू कार्य समितिको रूपमा रिकगनाइज हुनुहुन्छ र त्योभन्दा पहिले मैले यहाँहरू सबै विजयी साथीहरू निर्वाचित साथीहरूलाई बधाई दिन चाहेँ, धेरै धेरै बधाई। अब यसपछिका कुराहरूमा तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो कार्य समितिको ठुलो रेस्पोन्सिबिलिटीको रूपमा छ र त्यसमा तपाईँहरूलाई चाहिने कुनै किसिमको सल्लाह अथवा सुझाव अथवा केही भित्रका इन्फर्मेसनहरू चाहियो भने म त्यो जति बेला पनि तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु। मैले त्यसैका लागि आजको यो के भन्छन् यो ओपन वार भन्छु म यसलाई, ओपन लगाई गरेको हो। अब यसमा तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, किनकि मेरो लजिक मैले अस्ति पनि एक दुईजना साथीलाई मेरो लजिक तपाईँहरूलाई इल्लोजिकल लाग्न सक्छ र तपाईँको लजिक मलाई इल्लोजिकल लाग्न सक्छ। जब लजिकल कुराहरू आउँछन् कन्सेन्सस बिल्ड हुन्छ, समाधानमा जान्छ। जब इल्लोजिकल कुराहरू आउँछ कहिले पनि समाधान आउँदैन, समस्या हो। अहिले यो इल्लोजिकल कुराहरू मात्रै बाहिर आइरहेको छ। त्यही भएर यो कुराहरूलाई तपाईँहरूले भोलि कन्टिन्यू नगर्नु होला। र त्यति भन्दै मैले फेरि पनि एकपटक बधाई दिँदै यहाँहरूलाई अब चाहिँ हामी शपथ ग्रहण गर्ने प्रोग्रामतिर लाग्छौँ। मलाई के भन्नुपर्छ कसो गर्नुपर्छ मलाई भन्नुहोस्, म त्यो अनुसार गर्छु। धन्यवाद। धन्यवाद। थ्याङ्क यू। धन्यवाद नेत्र प्रकाश भण्डारीज्यू। यहाँ केही अतिथिज्यूहरू छुट्नुभएको हुँदा म अतिथिज्यू नाम लिन गएको थिएँ। प्रवासी नेपाली मञ्च जापानका संयोजक बाबुराम भण्डारीज्यूलाई म प्रतिनिधि, त्यस्तै गरेर पत्रकार महासङ्घका अध्यक्ष मोहन घलेजी पनि आउनुभएको छ, उहाँलाई पनि म अगाडि निम्ताउन चाहेँ। त्यस्तै गरेर धार्मिक समाज जापानको अध्यक्ष दिनेश शर्मा लोहरीजीलाई पनि म अतिथिको रूपमा निम्ताउन चाहेँ। कास्की पोखरा समाज जापानको अध्यक्ष विश्व सुवेदीजीलाई पनि म अघि देखेको थिएँ, अगाडि आइदिनु होला। त्यस्तै गरेर पश्चिमाञ्चल भलिबल सङ्घका संस्थापक अध्यक्ष हाम्रो उदय हुनुभएको छ श्री गुरुङजी, यता स्तरमा। त्यस्तै गरेर मजदुर सङ्घका अध्यक्ष चिन्तामणि आचार्यज्यूलाई पनि यता स्तरमा हासिल गर्दै हाजिर हुनुहुन्छ। त्यस्तै गरेर अन्य अतिथिज्यूहरू आउने क्रम जारी छ र कार्यक्रम छोटो र तरिकाले सिद्ध्याउने कोसिस भइरहेको छ र अब ड्यासमा अगाडि फेरि म आयुक्तज्यूलाई अगाडि निम्ताउन चाहेँ। मैले पनि आफै पनि यो ट्रेन छैन यस्तो कुराहरूमा र हामी चाहिँ हाम्रा एक दुईवटा मान्यताहरू म यहाँलाई भनिहालेँ, अलिकति भनिहालेँ।
हामी चाहिँ एउटा सेट स्टाइलमा मात्रै बोल्छौँ जहिले पनि। जस्तो मञ्चमा आसीन पाहुनाहरू अथवा यो ऊ भन्छौँ नि, यो हाम्रो कल्चर हो, त्यो मलाई थाहा छ। तर म चाहिँ अलिकति त्यो कुराहरूको जहिले पनि विरुद्धमा छु। किन विरुद्धमा छु भने तपाईँको एउटा आइडेन्टिटी छ भने सधैँ एउटा ग्रुपको आइडेन्टिटी बनाएर बस्ने भने तपाईँले आइडेन्टिटी क्रिएट गर्नुपर्छ, अगाडि जानुपर्छ, केही सर्टन कुराहरू मान्नुपर्ने। मैले अघि नै उहाँहरूलाई भनेको थिएँ कार्यक्रम बनाउनुहोस्, फ्लो दिनुहोस् मलाई भनेको, तर उहाँहरूले प्रिपेयर गर्नु भएको रहेछ। त्यो यसको लागि म पनि माफी मागेँ। र उमेरहरू सबैलाई बनाउने नि त। ओके, मैले चाहिँ अब निर्वाचन आयुक्तको रूपमा विजयी निर्वाचित हाम्रो उम्मेदवार साथीहरूलाई, निर्वाचित साथीहरूलाई चाहिँ मैले स्टेजमा अगाडि बोलाउन चाहेँ। सर्वप्रथम मैले अध्यक्षमा निर्वाचित साथी श्री शिवप्रसाद पौडेलज्यूलाई, त्यसपछि हामीले वरिष्ठ उपाध्यक्षमा निर्वाचित साथी श्री नवीन न्युरेज्यूलाई बोलायौँ। त्यसै गरी उपाध्यक्षमा क्रमशः श्री राम थापा अनिलज्यूलाई बोलायौँ। उपाध्यक्षमा श्री राजकुमार अधिकारीजी, त्यसै गरी उपाध्यक्षमा विजयी साथी रामकृष्ण श्रेष्ठजी, त्यसै गरी उपाध्यक्षमा विजयी साथी श्री महेश कुमार कटुवाल, त्यसै गरी उपाध्यक्षमा विजयी महिला साथी श्री सङ्गीता अधिकारी सुमित, अनि महासचिवमा निर्वाचित साथी श्री सिद्धार्थ श्रेष्ठ, अनि सचिवमा निर्वाचित साथी श्री देवराज उप्रेतीजी, त्यसै गरी अर्का सचिव हाम्रा श्री श्याम शीतल श्रेष्ठ, अनि सचिवमा निर्विरोध निर्वाचित हाम्रो महिला सचिव श्री अलिजा केसी भण्डारी, त्यसै गरी कोषाध्यक्षमा निर्वाचित साथी श्री कृष्ण गैरे शर्मा, र सह कोषाध्यक्षमा निर्वाचित साथी श्री उहाँ चाहिँ निर्विरोध निर्वाचित साथी दीपक सुनार, अनि युवा संयोजकको रूपमा निर्वाचित साथी श्री राकेश रुङ्गा लामाजी, त्यसै गरी महिला संयोजकमा निर्वाचित साथी श्री अन्जु भण्डारी चाहिँ अनलाइनमा हुनुहुन्छ हामीसँग आज। अन्जु भण्डारी सुन्नुभयो। त्यसपछि हामी जान्छौँ सदस्यको कार्य समितिको सदस्य, राष्ट्रसभा कार्य समितिको सदस्यको साथीहरूमा चाहिँ सर्वप्रथम श्री प्रकाश लामिछानेजी अनलाइनमै हुनुहुन्छ। त्यसै गरी सदस्य साथी श्री भूषण राय भीम राय माझीजी, अर्का सदस्य साथी श्री दिलीप कनेलजी, त्यसै गरी सदस्य साथी मोहन सिंह मडैजी, त्यसै गरी सदस्य श्री चन्द्रकुमारी केसीजी पनि अनलाइनमै हुनुहुन्छ। र अर्को हाम्रो सदस्य हुनुहुन्छ श्री लक्ष्मी केसी महर्जनजी, र अर्को हुनुहुन्छ सदस्य श्री हेमा पाण्डेजी, हेमाजी पनि अनलाइनमै हुनुहुन्छ। र अर्का साथी सदस्यमा हाम्रो श्री राजु भण्डारी सुनिलजी, उहाँ पनि अनलाइनमै हुनुहुन्छ। व्यस्त छैन।
बोल्न मिलिहाल्छ नि। मैले म भनेपछि यहाँले चाहिँ आफ्नो नाम लिनुहुन्छ। म क्षेत्र प्रकाश भण्डारी भन्ने विषयमा त्यसपछि मलाई फलो गर्नु है त। म चाहिँ अब निर्वाचन समितिको आयुक्तको रूपले तपाईँहरूलाई शपथ गराउनुपर्ने एउटा जिम्मेवारी पाएको हुनाले शपथ गराउँदैछु। शपथ पश्चात चाहिँ यहाँहरूको चाहिँ कार्य समिति चाहिँ आजबाट स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ यसमा मैले अघि भने जस्तै म आज रिपिट गर्छु पढ्छु त्यहाँदेखि यहाँले मलाई फलो गर्नुहुन्छ। म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसका अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धता अभिव्यक्त गर्दछु। जय नारायण। धन्यवाद। अधिकार सक्यो ल बधाई फाइनल। धन्यवाद। फेरि पनि अतिथिजीहरू यहाँ आउनुभएको मैले खबर पाएँ। शीतल समाज जापानका कार्यवाहक अध्यक्ष अर्जुन अधिकारीज्यू, त्यस्तै गरेर प्रवासी नेपाली मञ्चका नेता कुलचन्द्र खरेलज्यूलाई पनि म यता स्थानमा आसन ग्रहण गर्न हाजिर गर्छु। र अब सभापतिज्यूबाट यो प्रमाणपत्र वितरण कार्यक्रम यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम अगाडि प्रमुख अतिथिजीलाई अगाडि ठिक छ।
शिवप्रसाद पौडेलज्यू धन्यवाद। वरिष्ठ उपाध्यक्ष नवीन नेहरू उपाध्यक्ष राम थापा अनिलज्यू उपाध्यक्ष राजकुमार अधिकारीज्यू त्यसै गरी उपाध्यक्ष रामकृष्ण श्रेष्ठज्यू उपाध्यक्ष महेश कुमार कटवालज्यू महिला उपाध्यक्ष सङ्गीता अधिकारी सुवेदीज्यू कोट लगा महासचिव सिद्धार्थ शेषज्यू सचिवमा देवराज उप्रेतीज्यू सचिवमा श्याम शीतल श्रेष्ठज्यू सचिवमा श्री एलिजा केसी भण्डारीज्यू महिला सचिव कोषाध्यक्षमा श्री कृष्ण गाइडे शर्माज्यू सह कोषाध्यक्ष श्री दीपक सुनारज्यू त्यस्तै गरेर युवा संयोजकमा राकेश रुम्मा लामाज्यू महिला संयोजकमा श्री अन्जु भण्डारीज्यू उहाँ नेपालमा हुनुहुन्छ अनलाइनमा आउनुभएको थियो अनि साथीले लिइदिनु होला त्यस्तै गरेर सदस्य श्री प्रकाश लामिछानेज्यू अनलाइनमा हुनुहुन्छ त्यस्तै गरेर भीमसेन राई भीम रायमाझीज्यूलाई त्यस्तै गरेर श्री दिलीप पटेलज्यू सदस्य श्री मोहन सिंह मरेज्यू सदस्य श्री चन्द्र कुमार केसीज्यू सदस्य श्री लक्ष्मी केसी महर्जनज्यू
सदस्य श्री हेमा पाण्डेज्यू सायद उहाँ पनि हुनुहुन्छ। सदस्य श्री राजु भण्डारी शिवजी उहाँ पनि अनलाइन हुनुहुन्छ। धन्यवाद। सबैजना यस्ता स्थानमा एकचोटि फोटो अगाडि भएको बेलामा फोटो खिच्नु है। अतिथिज्यूहरू पनि देख्दै गरेर सबैजना अतिथिज्यूहरू एउटा कार्यक्रम फोटो खिच्ने कार्यक्रम बनायो भने 5 मिनट हो त नि। यो माहौल अरू छिटो भन्दा कोही फोटो खिच्नु गयो भने गरायो भने नाटक म खिचिदिन्छु लाउनुहोस् मलाई त भन्नु न।